मेरो त्यस्तो धेरै बोयफ्रेन्ड नै छैन। कतिजना थियो र? तिनजना? तिनजना अनि त्यो त चारजना धेरै त भन्न मिल्दैन होला नि त। म फिल्म सकेपछि चाहिँ निर्माता भएको, यो मैले इन्टरभ्यूमा नि क्लियर गरिसकेँ होइन। बोयफ्रेन्ड मेरो धेरै भएको होइन, धेरैजनासँग लिङ्क गराइदिनु हुन्छ। तपाईँ मलाई सम्झाउनु भएको कि तर्साउनु भएको? अब विचार त तैरिने नै छ, एकदम राम्रोसँग तैरिने छ होइन। अब त्यो त हलमा लागेर अब दर्शकहरूकै हातमा छ, अब त्यो त म सबैभन्दा टाढा छु, अब सँगै बसिरहेको छ तर सबैको आवाजै कहाँ सुनिरहेको छ, म कहाँ छुट्टै छु, त्यस्तो फिल भयो कि। अब मैले सोचेँ मैले धेरै काम गरेर होला भनेर, एक हप्तासम्म त्यस्तै फिलिङ भयो, दुई हप्तासम्म त्यस्तै फिलिङ भएपछि चाहिँ अनि म डक्टरकोमा गएँ कि यो चाहिँ ठिक होइन। दर्शकवृन्द, एक साता अघि हजार जुनीसम्म भन्ने एउटा चलचित्र लागेको थियो, हजार जुनीको त के कुरा गर्नु, दुई चार दिनै जुनीसम्म पनि सो चलचित्र चल्न सकेन। निर्देशक विकास राज आचार्यको नाइ नभन्नु लको सिरिजले जुन सफलता पाइरहेको थियो, यो छुट्टै नाम गरेको चलचित्रले विकास राजको त्यो सफलतामा ब्रेक लगाइदिएको छ। र हिजोबाट प्रदर्शनमा आएको अभिनेत्री नम्रता श्रेष्ठको चलचित्र जायराले पनि सोचे जस्तो फुल फुलाउन भने सकिरहेको छैन, तथापि लागेको दुई दिनमै के कुरा गर्नु होइन त। जे होस्, जायरा प्रदर्शनमा आउनु दुई दिन अघि हामीले जायरा कि जायरा अर्थात् नम्रता श्रेष्ठसँग केही जायरासँग सम्बन्धित र केही अन्य विषयमा कुराकानी गरेका थियौँ। सो कुराकानी अबको क्रममा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद नम्रताजी। जस्तो कि नेपाली चलचित्रका नायिकाहरूलाई नि अब यस्तो दिन आइसक्यो कि आफूले अभिनय गर्नको लागि आफै फिल्म बनाउनु पर्ने दिन आइसक्यो। होइन, यस्तो म फिल्म सकेपछि चाहिँ निर्माता भएको, यो मैले इन्टरभ्यूमा नि क्लियर गरिसकेँ होइन। फिल्म चाहिँ पहिला आशुतोष हाम्रो डिरेक्टर, उहाँले प्रड्युस गर्नुभएको हो, तर फिल्म सकेपछि हामीलाई अझै फाइनेन्सियल रिक्वायरमेन्ट्स भयो कि, अनि इन्भेस्टर्सहरू चाहिएको थियो। अनि त्यो बेलामा उसले मलाई सेयर गरेको थियो कुरा, अनि फिल्म हेरेँ अनि के बुझेँ भन्दाखेरि, हामीले यति मेहनत गरेर यसरी हाम्रो सोच यसरी बनाएको छौँ, अब फेरि नयाँ इन्भेस्टर्स आएपछि उहाँहरूको सोच कस्तो हुन्छ, फेरि हामीलाई गाह्रो होला भनेर चाहिँ बरु हामी नै, म नै कलाकार भइसकेपछि मै एज अ प्रड्युसर आउँछु, सो त्यो भयो भने हामीलाई फर्दर सजिलो हुन्छ भनेर चाहिँ म फिल्म सकेपछि चाहिँ इन भएको हो। अब त नम्रताको लागि त धेरै सजिलो भयो नि त, जसले पनि खेलाउने भए पैसा पुगेर नम्रताले हालिहाल्छ भन्ने कुरा आएन। त्यस्तो होइन, यो चाहिँ कस्तो भन्दा आशुतोषले चार पाँच वर्ष अगाडिदेखि उसले सोच बनाएको थियो, ऊ मेरो साथी पनि हो होइन, र ऊमाथि मलाई ट्रस्ट थियो कि उसले यति धेरै मेहनत गरेको छ अनि एउटा राम्रो एक्सन फिल्म बनाउँछु भनेर ऊ लागि परेको थियो कि, त्यो भएर चाहिँ म इन भएको हो। हजुर, कति लगानी भयो तपाईँको यो फिल्ममा चाहिँ? मलाई एक्ज्याक्ट अहिले सबै रिपोर्ट आएको छैन, 80सम्मकोमा चाहिँ 2+ थियो, अब कति भयो अब अहिले थाहा छैन। अब 1.5 करोड नभएको त फिल्म नबन्ने भयो, बन्दैन। हजुर, त्यही पनि VFX भएपछि त झन् गाह्रो हुँदो रहेछ। अब नेपालको मार्केट तपाईँलाई थाहा छ, अति नजिकबाट निहाल्नु भएको छ नेपालको मार्केट, फिल्मी मार्केट होइन। अहिले विगतको एक महिनाको यताको कुरा गर्दाखेरि पनि लगानी उठ्न बहुत गाह्रो छ होइन। कतिको त कतिले भन्छ नि पोस्टर टाँसेको गमको पैसा पनि उठ्दैन, बुझ्नु भएको छ एकदम, तथापि लगानी गर्नु के भन्नुहुन्छ त तपाईँ? यस्तो छ, अब यस्तो खालको कन्टेन्ट अनि डिफ्रेन्ट जनरामा चाहिँ धेरै प्रड्युसर्सहरू फिल्म मेकरहरूले लगानी गर्न डराउनुहुन्छ नि त। अब लभ स्टोरी भए पनि पैसा उठ्छ भन्ने हुन्छ, यस्तो फिल्म त अब उठ्न पनि सक्छ नउठ्न पनि सक्छ, रिस्क फ्याक्टर धेरै हुन्छ होइन। अब म कलाकार भएको हिसाबमा चाहिँ यत्रो वर्ष मैले काम गरिसकेँ, मैले पनि अब सधैँ एउटै गर्नु भन्दा अब यो अप्रोच आयो यस्तो खालको फिल्म, र फिल्म बनिसकेपछि चाहिँ ल ठिक छ राम्रो फिल्म बनेको छ हामी नै गरौँ भनेर लागेको हो होइन। र आशा छ अब अडियन्सले रुचाइदिनु हुन्छ कि जस्तो लाग्छ, किनकि नर्मली हामीले सुनिरहेको हुन्छ भनिरहेको हुन्छ हामी कहीँ जाँदाखेरि अलिकति भिन्न खालको फिल्म आउनु पऱ्यो, नेपाली फिल्म सबै एउटै हुन थाल्यो भनेर धेरै मैले सुनिरहेको छु कि। सो त्यसलाई पनि मध्यनजर राखेर यस्तो ट्राई गरौँ न त, संसारभरि त एक्सन फिल्म एकदमै चल्छ, नेपालमा पनि एउटा ट्राई गरौँ फिमेल लिड भएको होइन। अब तपाईँको 2 करोडको लगानी प्लस अझ प्लस होइन, तपाईँलाई थाहा छ नि 2 करोड उठ्नलाई कति करोडको ग्रस गर्नुपर्छ भन्ने थाहा छ तपाईँलाई? तपाईँ मलाई सम्झाउनु भएको कि तर्साउनु भएको? हजुर, तर हो मलाई धेरैजनाले यो कुरा गर्नुभएको थियो, तर यस्तो भयो कि अब फिल्म बनाउने क्रममा अब VFX मैले भने नि अब त्यसमा कति कम्प्लिकेसन्स आउँदो रहेछ, कति कुराहरू अब मलाई थाहा थिएन पहिला होइन, अब अहिले थाहा पायो, अब
बनाउने भनिसकेपछि अब जेपाइदै गरेर रिलिज गर्ने कुरा पनि आउँदैन होइन. अनि फेरि हाम्रो लगानी फिल्मको सुटिङलाई मात्रै भएको छैन क्या, फिल्मको सुटिङलाई त भयो, भिएफएक्सलाई भयो, त्यसपछि हाम्रो ट्रेनिङ पनि 8 महिना 9 महिना गरेको थियौँ क्या. सो खर्च चाहिँ त्यतातिर पनि गइरहेछ क्या. एन्ड सो त्यो त्यो जायजै थियो होइन. अनि अब मलाई चाहिँ के छ भन्दाखेरि अब अभियसली फिल्म बनाउँदाखेरि पैसै उठ्दैन होला भनेर त फिल्म बनाउँदैन होइन, उठ्नुपर्ने हो जस्तो लाग्छ मलाई. 2 करोडभन्दा प्लसको तपाईँको यदि खर्च हो भने यहाँलाई म जानकारी दिउँ, अन्त यहाँलाई पहिलेदेखि थाहा छँदैछ, 1 करोडको लगानीमा यदि कुनै फिल्म बनेको छ भने त्यो फिल्मले कम्तीमा पनि 3 करोडको बिजनेस त गर्नै पर्ने हुन्छ होइन. भनेपछि यो तपाईँको 6 करोड प्लसको व्यापार तपाईँको फिल्मले गर्नु पर्यो. जबकि विगतका अहिलेका 1 महिनाको मात्रै तथ्याङ्क हेर्दाखेरि पनि त्यति उठ्न एकदमै गाह्रो परिरहेको छ, जबकि राम्रा फिल्महरू पनि यो बिचमा नआएका होइनन्. अनि अब डुब्ने विचार गर्नुभएको यसो नभन्नुहोस् न सुरुमा. अब विचार त तैरिने नै छ, एकदम राम्रोसँग तैरिने छ होइन. अब त्यो त हलमा लागेर अब दर्शकहरूकै हातमा छ, अब त्यो त उठ्ने नहुने. किन भन्दाखेरि अब एउटा हाम्रो प्रयास हो, म कन्फिडेन्ट किनभने मैले केही क्रिएट गरेँ भने त्यो राम्रै हुनुपर्छ भन्ने चाहिँ म मान्दिनँ, किनकि सबैको हेर्ने दृष्टिकोण फरक हुन्छ होइन. र मैले चाहिँ एटलिस्ट हेर्ने लायकको एक्सन फिल्म चाहिँ बनेको छ चाहिँ म त्यो चाहिँ कन्फिडेन्टली भन्न सक्छु होइन. सो त्यो भएको नाताले चाहिँ अडियन्सले हेरेर मलाई सहयोग गरिदिनुहुन्छ जस्तो लाग्छ, र हाम्रो लगानी उठ्छ भन्ने चाहिँ मलाई लाग्छ है. अब त भनिदिनुहोस् न त, जाहिरा भनेको के हो? जाहिरा भनेको चाहिँ यो केटीको नाम हो फिल्ममा, अनि जाहिराको चाहिँ उसको जर्नी हो कि त्यो फिल्म चाहिँ, इट्स अबाउट हर जर्नी. त्यो भएर चाहिँ यसमा मिनिङ केही पनि छैन, नाम मात्रै हो. तपाईँको नाम प्रकाश भयो जस्तै त्यो केटीको नाम जाहिरा हो, जाहिराको यात्रा. हजुर, यात्रा हो. अब त्यसमा बिचमा जे जति उसले कठिनाइ सङ्घर्षहरू भोग्नुपर्ने होला त्यही देखाउने होला. यस्तो हो यो, मैले कहिले पनि भिन्न स्टोरी छ, आउट अफ द बक्स कहिले भनेको छैन. होइन होइन, भिन्न कुन हिसाबमा भन्दाखेरि मेरो लागि चाहिँ, किन भन्दा मैले कहिले पनि एक्सन फिल्म गरेको थिइनँ, त्यो भएर मेरो लागि भिन्न छ. तर स्टोरी चाहिँ कहिले पनि नभनिएको, काहीँ पनि नसुनिएको नदेखेको स्टोरी होइन. हामीले चाहिँ कसरी चाहिँ भिन्न भन्दाखेरि प्रेजेन्टेसन स्टाइलमा हामीले वर्क गरेको छौँ होइन. र म आफूलाई चाहिँ एकदमै भिन्न हो मेरो लागि चाहिँ, किन भन्दा मैले कहिले पनि एक्सन फिल्म खेल्छु त्यो पनि खेलाडी भएर कहिले सोचेको पनि थिइनँ. र धेरैजनाले मलाई नगर पनि भन्नुभएको थियो, डराउनु भएको थियो, किनकि तिम्रो लभ स्टोरीमा राम्रो भइरहेछ किन गरिरहेछौ यो भनेर मलाई धेरैले पनि भन्नुभएको थियो कि. त्यही भएर म आफू लागि चाहिँ एकदमै भिन्न हो यो क्यारेक्टर अहिलेसम्म गरेको काममा होइन. र फिल्म भिन्न भन्दा पनि प्रेजेन्टेसन स्टाइल चाहिँ डिफ्रेन्ट छ भन्नु खोजेको. मैले भन्नु खोजेको चाहिँ मेरो लागि चाहिँ भिन्न हो, किनकि मैले यस्तो क्यारेक्टर कहिले पनि गरेको छुइनँ र एक्सन गरेको थिइनँ. र स्पेसली अब एक्सन पनि फाइटर भएर, त्यो पनि बक्सर अनि पछि एमएमए फाइटको लागि ट्रेन गरिरहेको, यो क्यारेक्टर अलिकति मेरो लागि चाहिँ एकदमै भिन्न पनि भएको थियो कि. हजुर, कतिको चुनौतीपूर्ण रह्यो यो एकदमै एकदमै. मलाई कस्तो थियो भन्दा सुरुमा त मैले सक्छु र भनेर प्रश्न पनि गरेको थिएँ मेरो डिरेक्टरलाई होइन. उहाँले होइन तपाईँ नै हुनुपर्छ भनेर भन्नुभयो. अनि त्यसपछि चाहिँ मैले फाइटहरू हेर्न थालेँ, मलाई डर लाग्यो होइन, म यसरी खेल्नु पर्ने, मैले कसरी, किनभने म कहिले पनि वर्कआउट पनि गरेको छुइनँ भन्ने थियो. अनि उहाँले के भन्यो भने, तपाईँलाई अहिले नै गएर सुट गर भनेको होइन, हामी 8-9 महिना ट्रेनिङ गर्छौँ, त्यसपछि हो, तपाईँ हेर्नु न भन्यो. अनि उसले मलाई स्टोरी बोर्ड देखायो कि, सबै क्यारेक्टरको स्केच गरेको रहेछ, अनि यस्तो यस्तो हुन्छ सबै क्यारेक्टर भने चाहिँ मलाई त्यो रमाइलो लाग्यो, किनकि त्यसरी मैले कहिले पनि काम गरेको थिइनँ कि. एकदमै त्यो सबै क्यारेक्टरको आफ्नो स्टाइल अनि त्यो कस्तो रमाइलो लाग्यो मलाई. अनि हुन्छ ट्राई गर्छु भने जब मैले स्टार्ट गरेँ ट्रेनिङ, 1 महिना चाहिँ अलिक गाह्रो भएको थियो, त्यसपछि चाहिँ एकदम रमाइलो भयो. अब जस्तै व्यक्तित्व हेरेर चाहिँ रोल दिन्छन् भन्छन् नि होइन. हजुर, जस्तै अहिले हामीले प्रोमोहरू हेऱ्यौँ तपाईँको होइन, प्रोमोमा त भयङ्कर एक्सन गर्नुभएको देखिन्छ, पत्याउँछन् दर्शकहरूले, कतै अपत्यारित त हुँदैन यस्तो ट्रेलरमा पत्याइदिनु भयो, त्यसले गर्दा अलिकति आशावादी चाहिँ छु, किनभने मलाई ट्रेलर फ्याँक्नु अगाडि चाहिँ डर थियो कि, किनभने मैले आफै भनिरहेको हुन्थेँ ठिक छ साँच्चै कि, किनभने सुरुमा चाहिँ मलाई डाउट थियो कि. तर जब ट्रेनिङ गरेर मैले मेरो कोचहरूलाई नै फाइट, हाम्रो ट्रेनिङ हुँदाखेरि मैले कोचहरूसँग स्पारिङहरू गर्दाखेरि मैले उहाँहरूलाई स्ल्याम गर्न सक्ने, चोक गर्न सक्ने भएपछि चाहिँ मलाई कन्फिडेन्स आयो कि. अनि त्यतिखेर त मैले, मेरो वान सर्ट फाइट पनि छ क्या मुभीमा, मैले
आठ नौजनालाई एक सर्टमै ढाल्छ क्या. सो यस्तो यस्तो सर्टहरू थियो अनि मेरो लागि एकदमै चुनौती थियो यो कुरा, किन भन्दा हाम्रो फाइट डिरेक्टर सम्राज्जीले भनेअनुसार चाहिँ वान कट फाइट त केटाहरूले पनि गरेछैन भनेर झन् डर देखाइदिनु भयो मलाई होइन. अनि त्यसपछि ला अनि मैले सक्छु त मैले उहाँलाई भन्थेँ तपाईँ नआदिनु न तपाईँ सक्नुहुन्छ भनेर चाहिँ ट्रेन गराउनु भएको थियो क्या. सो त्यो हेर्दाखेरि र ट्रेलरको रेस्पोन्स हेर्दाखेरि चाहिँ पत्याइदिनु हुन्छ जस्तो लाग्छ. होइन मेरो कन्सर्न कहाँ चाहिँ हो भने नि तपाईँ एक यथार्थ परक अभिनेत्री हजुर, तपाईँ अभिनयमा चाहिँ यथार्थता आओस् भनेर नै तपाईँ एक्टिङ गर्नुहुन्छ. जति पनि तपाईँको तस्विर हेरेको छु त्यस्तो लाग्छ मलाई. तपाईँले अभिनय गरेको होइन कि त्यो एक्टिङ भनेकै नो एक्टिङ हुन्छ नि र त्यो तपाईँमा देखिन्छ हो. त्यो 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 चिजलाई मध्यनजर राखेर चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा लुरी लुरी प्रकारको मान्छे होइन, अझ फाइटर भन्ने बित्तिकै फाइटको गरेको त अलिकति ज्याङ्गो टाइपको हुन्छ नि त. अनि यो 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 तपाईँको गेटअपमा यो व्यक्तित्वलाई सौला कि नसौला भन्ने मात्रै हो, प्रोमोमा त सुहाएको देखिरहेछ तर दर्शकहरूले जस्तै यथार्थ फरक अभिनय गर्ने अभिनेत्रीलाई एउटै किकमा सातजना ढाल्दाखेरि एउटै किकमा होइन वान सर्टकै क्यामेरा कट नगरिकन एक मिनटको फाइट एक सर्टमा सातजना ढालिदिनुहुन्छ एक मिनटको फाइट छ पत्याउला नि त पत्याउनुहुन्छ जस्तो लाग्छ. किनभने अस्ति हामीले दुई चारजनालाई फिल्म देखाउँदाखेरि त उहाँहरूले तपाईँले नै गरेको भनेर सोध्नु भएको थियो कि, किनभने एकदमै राम्रो भएको छ भन्नुभएको छ. अब फिङ्गर क्रस. अब जे गर्छु म आफै गर्छु. एक्सन बाहेक अरू के छ त? यस्तो छ अब क्यारेक्टर्सहरू एकदम इन्ट्रेस्टिङ छ. यस्तो क्यारेक्टर्सहरू नर्मल अब नर्मली अब हाम्रो अरू फिल्महरूमा पाइरहेको हुँदैन, जुन चाहिँ भिलनहरू पनि एकदम फिक्सनल हो नि त यो स्टोरी. त्यही भएर अब त्यस्तो क्यारेक्टरहरू बाटोमा त अभियसली भेट्नुहुन्न, तर फिल्ममा हेर्दा रमाइलो लाग्छ क्या. त्यो राजाको क्यारेक्टर, बुलेटको क्यारेक्टर होइन, इभन रावको हाम्रो अनुपको क्यारेक्टर. अनुपले अहिलेसम्म यति पोजिटिभ भएर काम गरेको छैन, ऊ त यसमा राम जस्तो बनाएको छौँ क्या हामीले, एकदमै पोजिटिभ क्यारेक्टर होइन. सो सबै एक्टर्सहरूको क्यारेक्टर ग्राफ एकदमै इन्ट्रेस्टिङ छ क्या, अनि प्लस डिरेक्सन पनि राम्रो भएको छ. जाएर हेरिसकेपछि दर्शकहरूले के भन्नु, डिरेक्सन राम्रो भन्नान् कि नम्रताको सशक्त रोल, नम्रताको जाएरा राम्रो भन्नान् कि अनुपको राम्रो भन्नान् कि के राख्छ तपाईँले? अब मैले नै त भन्न सक्दिनँ किनकि अब अडियन्सले कसरी लिनुहुन्छ होइन. तर मलाई जहाँसम्म लाग्छ राम्रो एक्सन फिल्म बन्यो भन्नुहुन्छ होला. भनेपछि नम्रतालाई नै बढी मान्छेले स्वीकार्नुहुन्छ? मलाई नै स्वीकार्नु, अब त्यो चाहिँ मलाई थाहा भएन, अब स्वीकार दिनुहुन्छ भन्ने आशा छ. तपाईँले अन्तिममा गएर लगानी गर्नुको कारण पनि तपाईँको रोल पावरफुल भएर न हो त्यही लोभ? होइन होइन होइन, त्यो मात्रै भएर होइन होइन होइन. किन भन्दाखेरि भन्नु पर्यो, एक लाइनमा त भयो तपाईँको एक्सन, एक त एक्सन भयो अनि किन प्रड्युस गर्यो भन्नुभएको? होइन होइन, जाहिराको मतलब जाहिरा किन हेर्ने भन्दाखेरि तपाईँलाई एक्सन भन्नुभयो नि र तपाईँलाई तिनवटा दिन्छु, तिनवटा तपाईँले कुनै एउटा भन्नुहोस् जाहिरा के का लागि हेर्ने? एक्सन, साउन्ड, हाम्रो साउन्ड, ब्याकग्राउन्ड साउन्ड होइन, अनि प्रेजेन्टेसन. साउन्ड त मल्टिप्लेक्सहरूमा बुझिएला, बाँकी त अरू हलहरूमा त बुझिएन, बुझ्दैन होला. अब प्रयास गरेको छौँ होइन, किनभने एक्सन फिल्ममा नर्मली साउन्डले नै रमाइलो बनाउने हुन्छ. सो हामीले प्रयास चाहिँ गरेको छौँ, अब हेरौँ कतिको सक्सेसफुल हुन्छ. कहीँबाट कतैबाट प्रभावित हो कि नि? छैन छैन, यस्तो छ. हामीले यसमा चाहिँ म के भन्न चाहन्छु भने धेरैले पनि भनिरहनु भएको छ मेरी गोम जस्तो भयो कि मिलियन डलर बेबी जस्तो भयो कि, तर त्यो त फिल्म हेरेपछि थाहा हुन्छ. र मलाई जहिले पनि यो आरोप लागिरहेको हो, जस्तै मैले मौन भन्ने फिल्म आउँदा पनि बर्फी जस्तै हो भनेर धेरैले भन्नुभयो क्या, तर थिएन केही पनि होइन. क्लासिक आउँदा पनि एउटा कुन चाहिँ फिल्म ठिक्क बलिउडको आएको थियो त्यो रिलेटेड होइन, अनि त्यस्तै हो कि भन्नुभयो, त्यस्तो केही पनि थिएन. अब यसलाई पनि मेरी गम जस्तै हो, त्यस्तो केही पनि छैन होइन. यो चाहिँ कम्प्लिट प्योर एक्सन छ, यसमा धेरै ड्रामै छैन कि. वान आवर 40 मिनट्सको फिल्म हो अनि फाइटै धेरै छ. लगानी यदि उठेन भने, उठेन भने भनेर अब के गर्नु जान्ने त? अब हलमा गाली गर्ने कुरा आउँदैन, अडियन्सलाई गाली गर्ने कुरा आउँदैन, डाइरेक्टरलाई गाली गर्ने कुरा आउँदैन. यो त हाम्रो टिम वर्क हो. अब उठेन भने उठेन, किनभने सबै चिज अब सक्सेसफुल चलेको चले बाहे यति चाहिँ नेपालमा उठ्छ, यति चाहिँ विदेशबाट म उठाउँछु, यति चाहिँ म मैले त्यस्तो हजुर मैले त्यस्तो केही पनि अहिले सोच बनाएको छुइनँ. अहिले हाम्रो कुरा भइरहेछ, बाहिरतिर हामीले फिल्महरू प्रोसेस भइरहेछ बेच्नको लागि होइन. सो आई थिङ्क मोरलेस उठ्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन. र उठेन भने पनि अब के गर्न सक्छु, अर्को फिल्म बनाउँछु अनि डबल उठाइदिन्छु. के भन्नु त, यो चाहिँ राम्रो कुरा हो, किनभने मान्छे त एउटा फिल्म बनाएर भाग्छन्, उठेन म भाग्दिनँ, म भाग्ने मान्छे परिनँ. अब अर्काको पैसामा
फिल्म खेल्ने आफूले पैसा लिएर फिल्म खेल्दाखेरिको नम्रता र आफै निर्माता भएर अभिनय गर्दाको नम्रता फरक के हुँदो रहेछ? उस्तै हो, म त लाइक अरू फिल्म गर्दाखेरि पनि म कहिले पनि ए म कलाकार मात्रै हो भनेर बस्दै बस्दिनँ होइन। इभन प्रसाद अब मेरो क्लासिक हरेक फिल्ममा म इन्टरभ्युजहरू कहिले गर्ने, अझै मैले प्रसादमा त सुभाष दादा मैले फोन गरेर इन्टरभ्यू जाने होइन भनेर मैले मिलाइरहेको हुन्थेँ होइन। किनकि कस्तो हुन्छ भने मलाई चाहिँ वर्षमा एउटा दुइटा फिल्म खेल्ने हो, यति धेरै मेहनत गरेको हुन्छ, नट जस्ट मैले टिम पुरैले के अब हाम्रो मलाई जहाँसम्म लाग्छ कलाकारहरूलाई भन्दा हाम्रो स्पटको किचनको दाईहरूलाई फिल्म हेर्न रमाइलो हुन्छ कि हाम्रो फिल्म कहिले आउँछ भनेर उहाँहरू एक्साइटेड हुनुहुन्छ कि। सो उहाँहरूको पनि मेहनत छ नि त, उहाँहरू नभइदिएको हाम्रो फिल्मै बनाउन सक्दैन थियो। सो त्यो भएर चाहिँ सबैको मेहनत चाहिँ रिजल्ट राम्रो होस् भन्ने मलाई लाग्छ कि। सो नट जस्ट जाहिरामा, अझ जाहिरामा मैले बढी गर्न सकिनँ जति मैले प्रसादहरू अरू फिल्ममा गर्थेँ होइन, तर ट्राई गरिरहेको छु। हजुर, जस्तै आफूले आफ्नै खल्तीबाट पैसा खर्च गर्दा हजुर र अर्काको पैसा खर्च गराइदिँदा को अन्तर सोधेको क्या मैले? ए त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने आफूले गर्दाखेरि चाहिँ थाहै हुँदैन रहेछ क्या, गर्नुपर्छ भन्दै दिइरहँदो रहेछ, सकेपछि मात्रै थाहा हुन्छ होइन। तर अरूको भयो भने चाहिँ जोगाइँदो रहेछ क्या। जस्तै मैले अरू प्रड्युसर्सहरूलाई चाहिँ अब मैले नर्मली रेस्टुरेन्टहरू अब कहाँ इन्टरभ्यू त्यो मिलाइदिइरहेको हुन्थेँ मैले होइन, अनि त्यसमा पहिल्यै खानाहरूको के कति बजेट गर्ने के गर्ने म छुट्याइदिन्थेँ किनभने प्रड्युसर्सलाई गाह्रो हुन्छ भनेर। तर आफ्नै बेलामा त्यो केही पनि गर्नु पाइनँ अनि बजेट बढ्ने कि। सो आफूले गर्दाखेरि चाहिँ थाहा हुँदैन रहेछ, त्यही भएर मान्छे हुनुहुन्छ त्यसकै लागि कि, किनभने सुरु सुरुमा चाहिँ थाहै भएन क्या मलाई। हजुर, नम्रता श्रेष्ठ भन्ने बित्तिकै कुनै बेला टेरिटोरी बित्थ्यो हजुर होइन, राइट बित्थ्यो नि त, ठाउँ ठाउँमा नम्रता खेलेको छ भन्ने बित्तिकै हिरो चाहिँदैन थियो क्या त्यसमा। हजुर, हिरो बाहेक नम्रता नै आफै दमदार के थियो भने नम्रताको आफ्नो दममा फिल्म चल्थ्यो बिग्थ्यो होइन, तर यतिखेर आएर नम्रताले बनाएको फिल्ममा चाहिँ आफ्नो विश्वास नभरै होला अघोरी बाबाको भाइरल बाबाको सहारा लिनु पर्यो नि त। भनेपछि तपाईँले बुझ्नु भयो नि अगरजी उहाँ कति भाइरल र कति फेमस हुनुहुँदो रहेछ, हामीले कति ठाउँमा गयौँ, कतिजनाले बोलिदिनु भयो, यो कुरा आएन, तर बाबाले गरेपछि बाबाको सहायता लिनु पर्यो, किन हामीलाई त चाहिन्छ नि उहाँको आशीर्वाद, सम्पूर्ण नेपालीको आशीर्वाद चाहिन्छ नि मलाई त होइन। अगोरी बाबाले तपाईँको जाएर हेर्नुहोस् भनेर भनेको भनेपछि कस्तो प्रतिक्रिया पायो? मलाई थाहै थिएन उहाँ यति भाइरल हुनुहुन्छ भनेर, मैले त्यसपछि उहाँको सबै भिडियो हेर्नु थालेको हो, किनभने म टुरमा गएको थिएँ पोखरा चितवन र धरान, अनि त्यो टुरमा जाँदा सबैले लाइफ ड्यामेज जाहिर हेर्नुपर्छ भनेर भन्नुभयो, अनि त्यसपछि अरे उहाँ त कस्तो फेमस हुनुहुँदो रहेछ। म हामीले ओएसटी रिलिज गरेको थियौँ पोखराको एउटा क्लबमा, अनि त्यहाँनिर हामी स्टेजमा बोलाउनु भएको थियो, स्टेजमा थियो नम्रताजी जसरी पनि जाहिर हेर्ने हो लाइफ ड्यामेज हुन्छ भनेर चिचाउनु भयो क्या त्यहाँ, अनि सबै ठाउँमा यस्तै कुराहरू आयो भनेपछि भने मेरो मार्केटिङ टिमले राम्रै काम गरे रहेछ, राइट मान्छेकोमै जानुभएछ जस्तो फिल भयो मलाई। अब नम्रता श्रेष्ठ एक हँसिलो व्यक्तित्व एउटा होइन, राम्री मान्छे, राम्री हिरोइन, हामी त्यही रूपमा हेर्छौँ नि त, म मात्रै होइन सबै दर्शकहरूले त्यही रूपमा लिनुहुन्छ। कहीँ कतै हामीले सुन्यौँ नम्रता डिप्रेसनमा पनि गयो भन्ने हो, के हो कुरा भन्ने? यो चाहिँ यो क्लासिकको सुटको टाइममा हो मलाई यो डिप्रेसन भएछ भनेर थाहा भयो डक्टरकोमा गएपछि होइन, अनि त्यसपछि मैले डक्टरहरूलाई देखाएपछि औषधिहरू पनि मैले प्रयोग गर्नु पऱ्यो र अहिले चाहिँ म औषधि मुक्त भएको छु। 3 वर्ष चाहिँ मैले यो डिप्रेसन एङ्जाइटीको औषधि लिएँ भनौँ न, 3 वर्ष कन्टिन्यू लिएँ र मलाई डर पनि थियो अब सुरु सुरुमा चाहिँ अब डक्टरहरू भेट्नु अगाडि त ल के भयो मलाई, अनि क्लासिकको सुट गर्ने बेलामा एभ्री सर्टपछि मलाई गाह्रो हुन्थ्यो, मलाई रुन्थेँ कि लाइक मैले राम्रो अभिनय गर्न सकिनँ। नर्मली मलाई सुट गर्दाखेरि सबैको डायलग याद हुन्छ कि, जस्तै मेरो को एक्टरको साइडमा बोल्ने मान्छेको मलाई त्यसरी मैले प्रिपेयर गरेर आउँछु आफूलाई। क्लासिकको टाइममा त मलाई आफ्नै डायलगै भन्न सकेको थिइनँ कि, मलाई यस्तो गाह्रो भइरहेको थियो, अनि ला मैले दिनेशीलाई पनि भन्थेँ म त ला गर्नु सक्दिनँ जस्तो छ अभिनय म के गरौँ भनेर, अनि उनीहरूले सम्झाउँथ्यो मलाई जहिले पनि होइन। तर अब फ्यामिलीको सपोर्ट अनि राइट डक्टर अनि औषधि यो सबै कुराले चाहिँ मलाई हेल्प भयो भनौँ न। यति राम्रो मान्छेलाई के कुराले हर्ट भएर चाहिँ डिप्रेसनमा जानु पर्यो? डिप्रेसनको विषयमा चाहिँ खास यस्तो सिचुएसनले बनाउने भन्दा पनि यो इन्टर्नल हुने रहेछ मैले जति पनि बुझेँ होइन, किनभने त्यो टाइम भनेको मेरो लाइफको पर्फेक्ट टाइम थियो कि, मेरो रेस्टुरेन्ट राम्रो चलिरहेको थियो, मेरो फ्यामिली त जहिले पनि सपोर्टिभ, मेरो रिलेसन राम्रो थियो, मेरो
फिल्म करियर राम्रो भइरहेको थियो होइन त्यो टाइममा भएको अनि मैले आफैले पनि बुझ्न सकेको थिइनँ मैले किन यस्तो एक्लो एकदमै एम्प्टी भित्र एकदम त्यस्तो फिल गरेँ भनेर जब डक्टरकोमा गइसकेपछि ए तपाईँलाई डिप्रेसन छ भनेर भन्नुभएपछि म पनि एकछिन हो मलाई कसरी किन भनेर मैले यो टाइममा भनेर मैले सोधेको पनि थिएँ अनि उहाँहरूले यसरी सिचुएसनले हुने होइन भनेर उहाँहरूले एक्सप्लेन गर्नुभयो अनि जब औषधि खानु भनेपछि मलाई एकदम डर लागेको थियो किनकि सुन्छ नि त धेरै कुरा अब यो त अब लाइफ लङ खानुपर्छ यस्तो औषधिहरू त भनेर भन्नुभएको थियो अनि मलाई डर थियो कि अनि कतिजनाले तपाईँ काम गर्नु सक्नुहुन्न क्रिएटिभिटी रोकिन्छ यस्तो यस्तो कुराहरू आएको थियो अनि मलाई एकदमै डर लागेको थियो किनकि 3-4 महिना त म रुमदेखि निस्किदिनँ थिएँ म काहीँ पनि निस्किन सक्दिनँ थिएँ म लाइक मान्छे हुल देख्यो भने मलाई एकदम डर लाग्थ्यो कि म भागिहाल्थेँ म त्यही भएर कतिवटा इन्टरभ्यू गइनँ कतिवटा इभेन्टहरूमा गइनँ त्यो 3 वर्षको टाइममा धेरैजना रिसाउनु पनि भयो होला अब आई होप उहाँहरूले बुझ्नुहुन्छ कति ठाउँमा म फेसै गर्न सक्दिनँ थिएँ कि किनकि त्यो मान्छे देख्यो ओर कहीँ गयो भने सबैले त्यो एकदम नेगेटिभ कुराहरू मात्रै दिमागमा आउँथ्यो नि त त्यो टाइममा अनि एकदम गाह्रो हुन्थ्यो कि तर अहिले आएर चाहिँ अब राइट हेल्प पाएँ मैले अनि सो त्यही त मैले चिनेको नम्र था त्यति कमजोर नम्र था होइन हैन हजुर त्यही भएर त म यहाँ छु त्यो दुधारु नम्रता त्यही भएर त म यहाँ छु अहिलेसम्म पत्ता लागेको छैन के कारणले म डिप्रेसनमा गएँ भने हैन कारण भन्ने त्यस्तो स्पेसिफिक त्यस्तो यही भन्ने हुँदैन अभियसली हैन तर अब त्यतिखेरको टाइममा अब डिप्रेसन भन्यो अब ला अब यो गर्नुपर्ने त्यो गर्नुपर्ने तर मैले के बुझेँ भन्दाखेरि डक्टरले हामीलाई हेल्प गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ तर आफैले चाहिँ गर्नुपर्ने रहेछ भनेर मैले बुझेँ कि किनकि म पनि सुसाइडल भएको थिएँ मैले पनि मलाई एउटा पोइन्टमा चाहिँ म किन बाँचिरहेको छु मैले न राम्रो एक्टिङ गर्न सक्छु न मैले राम्रो फिल्म बनाउन सक्छु न मैले यो फटर्निटीमा केही चेन्ज ल्याउन सकेँ किनभने मलाई त यो फटर्निटी ग्रो होस् होइन एकदम राम्रो होस् सबैजनाले हिरोइन बन्छु हिरो बन्छु भन्दा प्राउड फिल गरोस् भन्ने मलाई हुन्थ्यो किनकि सानो संसार म आउने टाइममा फिल्म पनि खेल्ने र भन्थ्यो क्या धेरैले क्या अनि म चाहिँ त्यति चाहिँ बनाउँछु भन्ने मलाई लाग्थ्यो क्या जहिले पनि होइन एउटा रेस्पेक्ट होस् यो फिल्डलाई भन्ने हुन्थ्यो क्या तर अनि किन भयो त भएन त हो तर आगमन पछाडि नेपाली चलचित्र क्षेत्रमा ज जसले तपाईँभन्दा अगाडि राज गरिनु भएको थियो 81 ब्रेक गर्ने मान्छे त नम्रता हो नि होइन तर अब त्यो पोइन्टमा चाहिँ मलाई एकदमै आफू वर्थलेस फिल हुन्थ्यो क्या म न राम्रो एक्टर हो न मैले के गर्न सकेँ आज पर्यन्त पनि तपाईँको अभिनयको चारैतिर चर्चा हुन्छ कसरी एक्टर हो तर होला तर अब मेरो दिमागमा म त्यतिखेर त नेगेटिभ मात्रै आउँथ्यो नि त अनि त्यो भएर पनि मैले बाँचि किन बाँच्ने भन्ने जस्तो पनि त्यो सोच आएको थियो अनि मलाई त्यो डर पनि लागेको थियो आई ट्राइड पनि एक दुईचोटि हजुर तर केही पनि त्यस्तो उसम्म पुगेन साथीभाइहरू फ्यामिली हुनुहुन्थ्यो तर अनि जहिले पनि मलाई सम्झाउनुहुन्थ्यो अनि मैले आफूले पनि सोचेँ कि मलाई हेरेर कतिजनाले लाइफ अगाडि बढाइरहनु भएको छ भने मैले यस्तो कदम उठाएँ भने त कतिजनालाई दुःख पनि लाग्छ एट द सेम टाइम ए भनेपछि लाइफ त यस्तै रहेछ भन्ने हुन्छ नि त किनकि आलोक दाको डेथपछि मलाई एकदमै गाह्रो भएको थियो कि मलाई एकदमै एकदमै गाह्रो भएको थियो होइन अनि मलाई उहाँसँग सुरुमा त रिस उठेको थियो तर पछि जब मैले बुझेँ नि त सिचुएसन एन्ड एभ्रिथिङ अनि मलाई गिल्टी फिल भएको थियो कि म उहाँको लागि हुन सकिनँ होला भन्ने फिल भएको थियो कि अनि त्यही भएर चाहिँ अनि अहिले आएर जब मलाई डिप्रेसन भयो म अहिले 3 वर्षपछि निस्केँ अब बल्ल म बोल्न सक्ने भइरहेको छु यो कुराहरूमा होइन अनि म चाहिँ जति सक्दो मैले हेल्प गर्न सक्ने म गर्न चाहन्छु कि त्यही भएर म मेसेजहरू पनि मैले जब फर्स्ट टाइम बोलेँ मेरो डिप्रेसनको यति धेरै मेसेज आयो कि यङ्स्टर्सहरूबाट मलाई पनि यस्तो भइरहेछ दि के गर्ने कसकोमा जाने कसलाई भन्ने यस्तो मेसेजहरू धेरै आउँछ आजकल मलाई अनि सो म उहाँहरूलाई रिप्लाई गरिरह हुन्छु होइन र मैले यो मेन्टल हेल्थ अवेरनेसकै लागि हाम्रो यो अर्गनाइजेसनहरूसँग टाइअप भएर यो वर्क पनि गरिरहेको छु अहिले हजुर अहिले त म औषधि मुक्त भएकोमै एकदमै रिलिफ फिल गर्छु किनकि मलाई डर थियो कि लाइफ लङ मैले खानु पर्ला भन्ने मलाई एकदम डर लागेको थियो सो त्योबाट मुक्त भएर म चाहिँ अलिक ढुक्क भएको छु हजुर जुन कुरा तपाईँको दिमागमा घुमिरहन्थ्यो हजुर त्यो कुरा अहिले घुम्छ कि घुम्दैन अहिले त्यस्तो म त्यस्तो नेगेटिभ छुइनँ पहिला चाहिँ मलाई त्यो टाइममा चाहिँ म एकदमै नकारात्मक सोचहरू मात्रै आइरहन्थ्यो कि दिमागमा होइन अहिले आएर चाहिँ त्यस्तो छैन अहिले आएर चाहिँ मलाई फेरि मेरो साथीभाइ मेरो फ्यामिलीले बारम्बार सम्झाइरहनु हुन्छ नि त तिमी इम्पोर्टेन्ट छौ तिमीले तिमी इम्पोर्टेन्ट हो तिमी यो किनभने आफूलाई पनि त्यो रिमाइन्डर चाहिने रहेछ क्या अब काम गर्दै गरेँ मैले यत्रो गरेँ के भयो त खै केही त गर्नु सकिनँ भने जस्तो फिल पनि हुँदो रहेछ क्या मलाई चाहिँ त्यस्तो भएको थियो होइन
तर अहिले आएर चाहिँ किन यतिका प्रोत्साहन दिने साथीहरू तपाईँका थिए त अनि हजुर हुन्छ तर त्यो टाइममा तपाईँ जब डिप्रेसनमा हुन्छ तपाईँको आफ्नै भित्र एउटा नकारात्मक त्यो सोचले डेरा जमाइसकेको हुन्छ कि र जे चिज पनि नेगेटिभ मात्रै देख्छ डिप्रेसनको शिकार भइसकेपछि यो नेगेटिभिटी तर आयो कसरी क्या मैले भनेको चाहिँ त्यो भइसकेपछि आयो यो त ठिक छ ल तर त्यो डिप्रेसनको लागि तपाईँलाई तयार कसले गर्यो क्या होइन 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 त्यो त होइन होइन त्यो कस्तो हुन्छ सिचुएसनले हुने नै होइन रहेछ क्या त्यो त मैले बुझेँ नि त जस्तै त्यही त त्यो टाइममा त सबै पर्फेक्ट थियो नि त मेरो त्यो बेलामा डिप्रेसन हुनु पनि रिजन नै थिएन क्या तर त्यसरी हुने होइन रहेछ नि त यो त मेन्टली हाम्रो मेन्टली सर्टन चिजको लागि ल डिप्रेसनको लागि प्रिपेयर पनि हुने रहेछ क्या दिमागले अब त्यो यो सिचुएसनले हुने ओर उसलाई नराम्रो भयो अनि डिप्रेसन हुने भन्ने त्यस्तो त पहिला मलाई कति धेरै मेरो इन्सिडेन्टहरू थियो त्यो टाइममा म डिप्रेसनमा जानु पर्थ्यो नि त सिचुएसनले हुने भएको भए त तर सिचुएसनले हुने होइन रहेछ क्या यो त्यही त त्यही बेलाको कुरा हेर्दाखेरि पनि तपाईँ त्यस्तो बोल्ड जसले पनि तपाईँको प्रशंसा गरे होइन अब त्यस्तै केसमा कतिपय घटनाहरू घटिसकेका हुन्छन् तर तपाईँ त्यस्तो त्यस्तो केसलाई पनि फेस गरेर अगाडि बढेको एउटा जुझारु युवती तपाईँ होइन अनि कसरी त्यो दिमागमै कसरी आयो क्या तपाईँको त्यो त्यस्ता कुराहरू कसरी आयो नेगेटिभिटी कसरी सुरु भयो अब त्यो पनि मलाई अब त्यो थाहै भएन अब त्यो त आफै अब त्यो त्यो स्टेट अफ माइन्ड त्यस्तै हुँदो रहेछ त्यतिखेर होइन कोही आयो कि त्यस्ता कुराहरू लिएर तपाईँ नो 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 त्यस्तो म एकदम खुसी थिएँ म डिनर खाइरहेको थिएँ साथीहरूसँग अनि त्यतिखेर मलाई एकदम एक्लो र एकदमै म सबैभन्दा टाढा छु अब सँगै बसिरहेछ तर सबैको आवाजै कहाँ सुनिरहेछ म कहाँ छुट्टै छु त्यस्तो फिल भयो कि अब मैले सोचेँ मैले धेरै काम गरेर होला भनेर एक हप्तासम्म त्यस्तै फिलिङ भयो दुई हप्तासम्म त्यस्तै फिलिङ भएपछि चाहिँ अनि म डक्टरकोमा गएको यो चाहिँ ठिक होइन के भएको यो भनेर अनि म डक्टरकोमा गएको थिएँ हजुर अघि भन्नु मैले एक दुईचोटि प्रयास पनि गरेँ त्यो डक्टरकोमा जानुभन्दा अगाडि कि पछाडि पछाडि डक्टर कहाँ गइसके र दबाई सुरु गरिसकेपछि पनि तपाईँले त्यस्तो प्रयास गर्नुभयो हजुर कसले रोक्यो तपाईँ त्यतिखेर त्यतिखेर मेरो फ्यामिली हुनुहुन्थ्यो उहाँहरूले नै हो किन भन्दा त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि मैले गर्नु हुँदैन भन्ने थाहा थियो तर त्यो त्यो दिमागले यसरी तपाईँलाई यस्तो फिल गराइदिन्छ कि तपाईँ कामै नलाग्ने मान्छे किन बाँचिरह भन्ने यस्तो त्यो त्यस्तो सोच बनाइदिन्छ क्या अनि त्यसले गर्दाखेरि चाहिँ म त्यो सिचुएसनसम्म पुगेँ भनौँ न तर जब मैले रियलाइज गरेँ ए होइन अब सबैले बुझाउनु भयो अनि मलाई पनि त्यतिखेर फिल भयो मैले के सोचिरहेको थिएँ म किन यस्तो भयो अनि त्यसपछि मैले डक्टरकोमा सिधै गएर मैले डक्टरहरूलाई भनेँ अनि उहाँहरूले गाइड गर्नुभयो मलाई होइन यस्तो आउँछ यस्तो हुन्छ तर यु हेभ टु थिङ्क दिस वे भनेर उहाँहरूले मलाई बुझाउनु भयो कि हुन्छ अहिले एकदम ठिक हुनुहुन्छ अहिले चाहिँ हजुर एकदम भिडभाडसँग पनि तपाईँ भिडभाडमै गइरहेको छु म हजुर अब त झन् हलमा यति धेरै भिड होस् र त्यो भिडको बिचमा तपाईँलाई हेर्न पाउँ हामीहरूले थ्याङ्क यू अब केही रमाइलो प्रसङ्ग है त नम्रतालाई नि अब आरोप होइन यो होइन चर्चा भनौँ न एक प्रकारको नम्रतालाई चाहिँ बोयफ्रेन्ड चाहिँ धेर फेर्ने कुरामा चाहिँ चर्चा गर्ने गरिन्छ समीक्षकहरूले चाहिँ त्यो पाटोलाई पनि जहिले पनि सुने गर्छन् क्या हजुर के भन्नु चाहिँ के भन्दिनँ अब के भन्ने अब यस्तो हो बोयफ्रेन्ड मेरो धेरै भएको होइन धेरैजनासँग लिङ्क गराइदिनु हुन्छ अब त्यो अघि पनि मलाई एकजनाले भन्नुभयो किन यो नभएको कुराहरू किन आउँछ भन्नुभयो अनि मेबी उहाँहरूले अरू केही कुरै पाउनु हुँदैन होला अनि न्युज त बनाउनु पर्यो भनेर बनाइदिनु के कुरामा चाहिँ नम्रताको कुरा मिल्दैन र चेन्ज हुन्छ मेरो त्यस्तो धेरै बोयफ्रेन्ड नै छैन कतिजना थियो र तिनजना अनि त्यो त धेरै त भन्नु मिल्दैन होला नि त सो हजुर त्यस्तो अब मेरो यस्तो हुन्छ नर्मली मैले फिल्म खेल्ने आफ्नो सहकर्मी साथीहरूको चाहिँ कतिजनासम्म बोयफ्रेन्ड भएको थाहा छ तपाईँलाई ला त्यस्तो मलाई थाहा हुँदैन म त्यस्तो त्यस्तो कुरा नै गर्दिनँ म फिल्मको कुरा मात्रै गरेर हुन्छ सहकर्मीहरूलाई भेट्यो भने त हजुर त्यो यो के कुरामा चाहिँ भएर चाहिँ ब्रेकअप र फेरि लिङ्कअप हुने या अर्को नयाँ बोयफ्रेन्ड बनाउने के कुरामा चाहिँ त्यस्तो हुँदो रहेछ के कुरा नमिलेर चाहिँ त्यस्तो हुँदोरहेछ क्या अब त्यस्तो मैले थाहै भएन कसरी त्यो सिचुएसनल हुन्छ नि त अब कुनै के सिचुएसन हुन्छ तर मेरो कहिले पनि त्यो झगडा परेर त्यसरी कहिले पनि हुँदैन ब्रेकअप अहिलेसम्म नै म कुरा गर्छु होइन सो राम्रै अन्डरस्ट्यान्डिङमा मेबी लाइक बेटर अरू मान्छेसँग भयो भने बेटर हुन्छ होला लाइफ भनेर त्यसरी नै कुरा गरेर हुन्छ तर यो त्यो भन्ने स्पेसिफिक चाहिँ हुँदैन सजिलै छुट्टिन सक्नुहुन्छ अब के गर्ने त अब छुट्टिने भन्ने पीडा हुँदैन यस्तो हुन्छ नराम्रो त अभियसली लाग्छ नि मान्छे होइन तर अब नराम्रो लाग्यो भने पनि अब सँगै हुन सकिँदैन भनेर जब रियलाइज गरिन्छ र सँगै बस्यो भने त झन् दुईजनाकै लाइफ बिग्रिन्छ नि त मैले कसैलाई माया गर्छु भने त उसलाई त मैले फ्री छोड्नुपर्छ जस्तो लाग्छ क्या होइन त्यही गर्ने हो मैले तपाईँकै कारणले गर्दा छुटेको कि बोयफ्रेन्डकै कारणले गर्दा छुटेको
डिपेन्ड्स। तपाईँको कारण छुट्टी पनि छ? मेरो कारणले भन्दाखेरि म यस्तो पनि हुन्छ कि अब त्यो कतिवटा सिचुएसन मिल्दैन नि त। अब म धेरै बाहिर निस्किदिनँ, म घरमै बस्न रुचाउने खालके मान्छे हो। मलाई पार्टी क्लबहरू एकदमै कम जान्छु। मेरो साथीभाइ वा मेरो दिदीहरूले फोर्स गर्नुभयो भने म मात्रै जाने हो, होइन? सो त्यस्तो कुराहरू पनि आउँछ, धेरै हुन्छ कि लाइफमा। अब यो भन्ने नै हुँदैन कि हजुर। जस्तै पहिलो जुन बोयफ्रेन्ड बनाउँछ नि सबैले, तपाईँ समेत लगाएर सबै हामी सबैले, त्यतिखेर चाहिँ योसँग मेरो बिहे हुन्छ भन्ने लाग्छ कि होइन? लाग्छ, लाग्छ है। मलाई चाहिँ त्यस्तो लाग्थ्यो ए हजुर। मलाई त किनभने मलाई चाहिँ खासमा मलाई धेरैजना धेरै रिलेसनसिप मन पर्दैन। किनभने मलाई चाहिँ के मन पर्दैन भन्दाखेरि, एउटा मान्छेलाई चिन्यो, उसको बारेमा बुझ्यो, उसँग टाइम स्पेन्ड गर्यो, ल उसँग यो यो गर्छु, अब सपना देख्यो, फेरि ब्रेकअप भयो, फेरि अर्को मान्छेलाई फेरि स्टार्टदेखि बुझ, होइन? अनि यो प्रोसेस मलाई एकदम रिस उठ्थ्यो कि, किनभने अनि त्यही भएर पनि म कतिवटा कुराहरू कम्प्रोमाइज गर्छु कि, गर्थेँ रिलेसनसिपमा पहिला, होइन? ठिकै छ नि त, अब भइसक्यो रिलेसनसिपमा, अब कन्टिन्यू गर्नुपर्छ, फेरि नयाँ मान्छे पनि यही त हुन्छ, फेरि यही बुझ, फेरि यही चिज हुन्छ भनेर म त्यसरी पनि सोच्थेँ कि। जस्तै पहिलो बोयफ्रेन्डसँग मेरो योसँग जीवन चल्छ, म बिहा गर्छु भनेर सुरु भयो, हजुर, कालान्तरमा भएन, चलेन, ओके, ल छुट्यो। दोस्रोसँग पनि मैसँग बिहै गर्छु भनेरै सुरु भयो? दोस्रोमा त मैले त्यो सोच बनाएको थिइनँ, दोस्रोमा त मैले बनाएको थिइनँ, साँच्चीकै भन्दा मैले बनाएको थिइनँ। पहिलोमा चाहिँ बनाएको थिएँ, किनभने त्यो बेलामा यङ थियो, अब फेरि टेल लभ स्टोरी हुन्छ नि त्यो दिमागमा बच्चा बेलामा, ए एउटा मान्छे भेट्छ होला, मलाई त्यो मान्छे मनपर्छ, अनि उसँग म बिहा गर्छु भन्ने त्यो चाहिँ थियो मलाई, होइन? किनकि अब मतलब कतिसम्म देखेको छु भने तपाईँसँग, तपाईँको केसमा त हजुर, कि तपाईँलाई उसको बुवाले बुहारी समेत भनेको थाहा थियो मलाई, होइन? बुहारी भनेर बोलाउनु हुन्थ्यो हजुर, र पनि भएन फेरि, हजुर, होइन? त्यसो हुन्छ अब के भन्ने त। अनि त्यो पछाडि जब तेस्रो भयो नि, हजुर, तेस्रोसँग पनि होइन योसँग पनि यस्तै गरी छुट्टी होला, यसलाई चाहिँ लाइटली लिउँ, यसले बिहासम्म नजाउँ भनेर पनि लाइटली चाहिँ लिदिनँ। म रिलेसनसिपमा भइसकेपछि चाहिँ म फिल्म जसरी नै सोच्छु, मेरो हरेक रिलेसनलाई म इम्पोर्टेन्ट लाग्छ, मलाई चाहिँ साथीभाइ होस् मेरो हरेक रिलेसनसिप, होइन? त्यो भएर म लाइटली चाहिँ लिँदिनँ। तर मैले जस्तै फर्स्ट रिलेसनसिपमा हुन्छ नि अब यही हो भने त्यस्तो चाहिँ हुँदैन। अभियसली दुई चार वर्ष चाहिँ सँगै हुनपर्छ, बुझ्नुपर्छ भन्ने चाहिँ लागेको थियो सेकेन्डदेखि चाहिँ, हजुर। अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ, हजुर, र जाँदा जाँदै केही अरू पनि रमाइलो कुराहरू गरौँ, केही जानकारीमूलक कुरा गरौँ, चलचित्र क्षेत्रका कुरा गरौँ, हजुर, थोरै समयमा हुन्छ। जस्तै नेपाली चलचित्र क्षेत्रलाई नि यहाँ यति नजिकबाट बुझ्नु भएको छ, हजुर, अब तर बाहिर धेरै विशेष गरी केटीका मामलामा, हिरोइनको मामलामा चाहिँ धेरै कुरा काटिने गर्छ, हजुर, त्यो त हो, होइन? के कस्तो लाग्छ तपाईँलाई? मलाई एकदम दुःख लाग्छ। म कतिपय कस्तो पनि हुन्छ भने म विदेशतिर जान्छु फिल्म लिएर ओर मेरो किन इभेन्टको लागि, अनि त्यतिखेर मैले धेरै कुराहरू सुन्छु के, उहाँको अर्गनाइजरहरू त्यहाँ को व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सुनाउनुहुन्छ, अनि मलाई एकदम चित्त दुख्छ क्या, किनकि हो अरूको बारेमा बोलिरहनु भएको छ तर मेरै फटर्निटीको मान्छे हो नि त, कुनै अरू हिरोइनलाई केही भन्छ भने त त्यो मलाई भनिरहे जस्तो फिल हुन्छ, किनकि त्यो मेरो फिल्ड हो कि। अब मलाई रिस पनि उठ्छ कहिलेकाहीँ चाहिँ, होइन? म रोक्छु पनि कहिलेकाहीँ चाहिँ, यस्तो पनि हुन्छ, यस्तो कुरा नगर्नुहोस् भनेर म भन्छु पनि, तर कुरा चाहिँ आइरह हुन्छ क्या। अनि मैले उहाँहरूलाई कतिपय ठाउँमा त मैले भनेको पनि छु, किनभने नायक नायिका जानुहुन्छ, नायकले रक्सी खाएर के गर्यो भने ओर राति 2 बजीसम्म पार्टी गर्दाखेरि कसैले त्यसको कुरा गर्नुहुँदैन, तर कोही नायिका गएर ए यो त 2 बजीसम्म ए रक्सी खाएर बसिरहेको थियो नि भन्नुहुन्छ क्या, अनि के भयो त भनेर भन्छु, उहाँले के गर्यो त, उहाँले तपाईँलाई टाउको दुखायो, उहाँले तपाईँलाई रिस उठायो, उठाएको छैन, उहाँ आफू रमाइलो गरिरहनु भएको थियो नि त, होइन? उहाँको पर्सनल लाइफ हो नि त्यो, त फिल्ममा अभिनय राम्रो गरेन, फिल्ममा के भयो भने भन न, तर पर्सनल लाइफमा यो भएन त्यो भएन त कसरी भन्ने अरूको लाइफमा भनेर मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, त्यही त नेपाली चलचित्र क्षेत्रको राम्रो पक्ष हजुर र नराम्रो पक्ष चाहिँ के हो, तपाईँलाई के बुझ्नुभयो? राम्रो पक्ष चाहिँ सबैजना बचाउनु खोज्नुहुन्छ फिल्मलाई, होइन? र फिल्मको फिल्म क्षेत्रको व्यक्तिलाई जस्तो लाग्छ, अनि र नयाँलाई पुरानोलाई सबैलाई सम्मान र माया आदर दिनुहुन्छ कि। जस्तै म पनि फर्स्ट टाइम आउँदा सबैले मलाई एकदम खुलेआम वेलकम गर्नुभएको थियो कि, र आजसम्म पनि मेरो सिनियर एक्टरहरू दिदीहरू दाइहरू सबैले मलाई सपोर्ट गर्नुहुन्छ कि र प्रोत्साहन दिनुहुन्छ, यो मलाई एकदमै राम्रो पक्ष लाग्छ। हजुर, नराम्रो पक्ष के होला? केही छैन होइन, नराम्रो पक्ष त अभियसली भइहाल्छ हरेक कुराको, होइन? नराम्रो पक्ष चाहिँ फिल्म क्षेत्रको भन्ने कि अब के भन्ने, फिल्म क्षेत्रकै बारेमा कुरा गरिरहेको छौँ हामी। फिल्म क्षेत्रमा अब जस्तै
यो डर्टी पोलिटिक्स यो चाहिँ मन पर्दैन. हजुर, के कुरामा? अब मलाईसम्म त अब धेरै त म धेरै मान्छेहरूसँग ह्याङ आउट गर्दिनँ, म त्यसरी इन्भल्भ त हुँदिनँ, तर कतिवटा कुराहरू सुनिन्छ अनि मलाई पनि भन्नुहुन्छ नि त अब के गर्न लाग्यो भने किन योसँग गर्न लागेको, योसँग काम नगर, ओर यो हुन्छ त्यो हुन्छ, यस्तो यस्तो कुराहरू के कुरा काट्ने अनि एक किसिमको त्यो त्यो ग्रुपिजम क्या. हजुर, सरकार धेरै नै राम्रा पक्षहरू छन्, नराम्रो पक्ष भन्दाखेरि धेरै बेर खोजिदिनु भयो नि होइन, तपाईँले आएन फट्टा गरे एउटा कुरा काट्ने र यो जुन खराब राजनीति जुन गर्नुहुन्छ त्यो चाहिँ नराम्रो पक्ष हो. यसमा नम्रतालाई नि नेपाली राजनीति राजनीतिक कुराहरू राजनीतिक नेताहरू राजनीतिक कुराहरू थाहा त छ, तर अहिले चाहिँ मलाई जाहिरा बाहेक केही थाहा छैन. कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद. थ्याङ्क यू, थ्याङ्क यू. ए, तपाईँलाई एउटा गिफ्ट पनि छ साँच्चै, यो खोल्नु पर्ने हुन्छ तपाईँले हाम्रो जाहिरा टिमको तर्फबाट. जाँदा जाँदै एउटा खोल्नु पर्यो. हजुर, गाह्रो पार्नु पनि खोल्नुहोस् न. ए, हस्, थ्याङ्क यू, कति राम्रो, सो स्विट. ओ, थ्याङ्क यू फेरि पनि. थ्याङ्क यू. जाएर हेर्न जानु होला. हस्, थ्याङ्क यू, थ्याङ्क यू. हवस् त, आजलाई यति नै, तर जाँदा जाँदै एउटा जानकारी. सो के भने, हिन्दू नारीहरूको महान पर्व तिजको अवसर पारेर नेपाल चलचित्र कलाकार सङ्घको सहभागितामा र प्रियसी म्युजिक कम्पनीको व्यवस्थापनमा प्राइम टाइम्स टेलिभिजनले तिज महोत्सवको आयोजना गर्ने भएको छ. भदौ 11 गते बुधबारका दिन उक्त महोत्सवमा तिज सम्बन्धी अन्तर्क्रिया, नाचगान र तिज गीतहरूको अवार्ड कार्यक्रम र कलाकर्मीहरूलाई दर्खाउने कार्यक्रम राखिएको छ, जुन कार्यक्रमको प्रत्यक्ष प्रसारण सोही दिन दिनको 2 बजेदेखि प्राइम टाइम्स टेलिभिजनले गर्नेछ. समय मिलेमा हेर्नुहोला है त. हवस् त, आजलाई यति नै, अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ. तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्. प्राइम टाइम्स टेलिभिजन पनि हेर्दै गर्नुहोला. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होस माथि रहनुहोला है त. हवस् त, नमस्कार.